पोखरा ग्लोबल स्टोर्समा यहाँलाई स्वागत छ। आज हामीले लिएर आएका छौँ बिग साइजवाला ब्लुटुथ स्पिकर। यदि तपाईहरू सस्तो अनि राम्रो अनि अलिकति ठुलो खालको ब्लुटुथ स्पिकरको खोजीमा हुनुहुन्छ भने यो ब्लुटुथ स्पिकर यहाँहरूको लागि एकदम बेस्ट हुनेछ। यो ब्लुटुथ स्पिकर कस्तो छ त? यो खोलेर देखाउनुभन्दा अगाडि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि यसरी नै नयाँ नयाँ भिडियोहरू हामीले लिएर उपस्थित हुने नै छौँ। अब बक्स खोलेर स्टेप बाई स्टेप म यहाँहरूलाई देखाउने छु। यो हेर्नुहोस्, मैले बक्स खोलेर निकालेको छु। यसरी यसमा चाहिँ एउटा रिमोट हुन्छ। अनि त्यसपछि आएर तपाईँले यो यसलाई झुन्डाउनुको लागि यो चाहिँ बेल्ट हो, यसलाई बोकेर यताउता लिएर हिँड्नको लागि। त्यसपछि यो रिमोट हुन्छ। रिमोटबाट पनि यहाँहरूले अन अफ गर्न सक्नुहुनेछ। यसमा बटन पनि हुन्छ। रिमोटमा रहेको त्यो सानो प्लास्टिक देख्नु भएको छ, त्यसलाई निकालेपछि बल्ल रिमोटले काम गर्छ। त्यो पत्ती त्यहीँ राखेर अन अफ गर्नु भने हुँदैन। अब यो ब्लुटुथ स्पिकरलाई अन गरेर म देखाउने छु। हेर्नुहोस्, यो पेन ड्राइभको लागि हो, चाहिँ मेमोरीको लागि, यो चाहिँ माइकको लागि। हेर्नुहोस्, मैले अन गरेँ, एकदमै राम्रो डिस्को लाइट जस्तो बत्ती पनि बलेको छ अनि यसमा डिस्प्ले पनि छ। यसरी एकदम राम्रो लाइट बलिरहेको छ, गाना बज्ने टाइममा पनि बल्नेछ। यो चाहिँ डाटा केबल हो। योबाट यहाँहरूले यो ब्लुटुथ स्पिकरलाई चार्ज गर्न सक्नुहुनेछ, अथवा यो एन्ड्रोइड मोबाइलको चार्जर लाग्ने भएकोले जुनसुकै चार्जरले पनि यसलाई चार्ज गर्न सक्नुहुनेछ। र यसरी यसलाई फुल चार्ज गरेपछि तपाईँले लगभग 4 घन्टा जति यसलाई कन्टिन्यू चलाउन सक्नुहुनेछ। ब्याट्री ब्याकअप पनि राम्रो अनि सस्तो अनि अलिकति ठुलो खालको स्पिकर एकदमै राम्रो छ। यदि यो सामान यहाँहरूलाई मन पर्यो भने पोखरा ग्लोबल स्टोर्समा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।